सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी दलहरूको गठबन्धनबाट 146 सांसदद्वारा सर्वोच्चमा रिट निवेदन दर्ता। अदालत मार्फत अबका केही दिनभित्रमै संसद पुनर्स्थापना हुने सांसदहरूको विश्वास। सरकारद्वारा 5 ठूला राष्ट्रसँग कोभिड-19 विरुद्धको खोपका लागि पत्राचार गरिएको स्वास्थ्य मन्त्रीद्वारा जानकारी। आगामी 4 सातापछि मात्र सङ्क्रमणको गति घट्न सक्ने मन्त्रालयको आकलन। गुणस्तरहीन स्वास्थ्य सामग्रीको बढ्दो प्रयोग र असरले मानिसको ज्यानै जोखिममा, विशेष सावधानी अपनाउन विज्ञहरूको सुझाव। स्वास्थ्य सामग्रीको गुणस्तर मूल्याङ्कनमा सरकारको उस्तै सुस्तता। कोरोना सम्बन्धी अध्यादेश पालना नभए 5 लाखसम्म जरिवाना गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। राष्ट्र बैङ्कद्वारा बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा पनि कडाई। र साउन यता मात्र नेपालको व्यापार घाटा 11 अर्ब 45 अर्बमाथि, निर्याततर्फ भने 10 वर्ष अघिको लक्ष्य प्राप्त गर्दै 1 खर्ब 8 अर्ब बढी भएको तथ्याङ्क सार्वजनिक। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। विगत 24 घण्टामा देशभर 7220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 19846 PCR परीक्षणमा 7220 जनामा कोरोना पुष्टि भएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको सङ्ख्या 5,20,461 पुगेको छ। यस्तै 7135 जना कोरोना संक्रमण भएकाको मृत्यु भएको छ। यो सँगै निको हुनेको सङ्ख्या 3,98,483 पुगेको छ। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,15,447 पुगेको छ। क्वारेन्टाइनमा 924 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 185 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 6531 पुगेको छ। अब पुरा समाचार। प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले रिट दर्ता गरेको छ। सोमबार विघटित प्रतिनिधि सभाका 146 जना सांसदहरूले प्रधानमन्त्री पदका दावेदार देउवाको पक्षमा बहुमत रहेको र उनलाई नै प्रधानमन्त्री बनाइनुपर्ने दाबीसहित सर्वोच्चमा रिट पेश गरेका हुन्। यसैबीच सांसदहरूले अदालतप्रति पूर्ण भरोसा रहेको र अदालतले यसअघि गरेका व्याख्यालाई टेकेर अबका केही दिनभित्रमै संसद पुनर्स्थापना हुने विश्वास पनि व्यक्त गरेका छन्। हेरौँ यो रिपोर्ट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाका गरी 146 जना निवर्तमान सांसदले सर्वोच्च अदालतमा सोमबार रिट निवेदन दर्ता गर्दै उक्त माग गरेका हुन्। विपक्षी गठबन्धनको बहुमत सदस्यले देउवालाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्दै राष्ट्रपतिलाई हस्ताक्षर बुझाएको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त नगरी गत शुक्रबार संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गरेकी थिइन्। यसैको विरोधमा उत्रिएको विपक्षी गठबन्धनले राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भन्दै अदालतको ढोका ढकढक्याएको हो। यस विषयमा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम सङ्ख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनुपर्ने देउवालाई नियुक्त गर्नका लागि आदेश पनि माग गरेको बताएका छन्। संविधान सम्मत रूपले संवैधानिक रूपले
प्रतिनिधि सभाको तत्काल कायम सङ्ख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। यस्तै नेकपा एमालेका नेता भीम रावलले राष्ट्रपति र प्रधानमन्त्रीले नेपालको लोकतन्त्र र संविधान कुल्चने काम गरेकाले संविधान विपरीतका क्रियाकलाप र अलोकतान्त्रिक गतिविधिका विरुद्धमा सर्वोच्चमा रिट निवेदन दर्ता गराएको प्रतिक्रिया दिए। राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलमत गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीको स्वेच्छाचारी गतिविधिका कारण पटक पटक अदालतमा आउनुपर्ने अवस्था आएको बताएका छन्। संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको चाहिँ दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा। नेता थापाले अदालतप्रति भरोसा रहेको पनि बताएका छन्। सर्वोच्च अदालतले यसअघि गरेको व्याख्यामा टेकेर अबको केही दिनभित्रमा संसद पुनर्स्थापना हुनेमा उनले विश्वास पनि व्यक्त गरे। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य सङ्कटकाल लगाउने विषयमा मन्त्रालय सकारात्मक रहेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले आज आयोजना गरेको भर्चुअल प्रेस मिटका क्रममा उनले विज्ञहरूले जनस्वास्थ्य सङ्कटकाल लगाउन दिएको सुझावलाई मन्त्रालयले सकारात्मक रूपमा लिएको बताएका हुन्। यस्तै स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि सरकारले प्राथमिकताका साथ काम गरिरहेको पनि जानकारी गराएका छन्। उनले हालै कोभिड विरुद्धको खोप खरिदका लागि विभिन्न देशसँग उच्च स्तरीय छलफल भई पत्र समेत काटिसकिएको पनि जानकारी दिएका छन्। यस्तै आगामी 4 सातापछि मात्र कोभिड सङ्क्रमणको गति घट्न सक्ने आकलन पनि मन्त्रालयको छ। हेरौँ यो पुरा रिपोर्ट। स्वास्थ्य मन्त्रालयले कोभिड-19 खोप खरिदका लागि 5 ठूला राष्ट्रसँग पत्राचार गरेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोभिड-19 विरुद्धको खोप खरिदका लागि अमेरिका, बेलायत, रुस, भारत र चीनसँग उच्च स्तरीय पहल तथा पत्राचार गरिएको बताएका हुन्। नर्वेमा स्टकमा रहेको खोप ल्याउनका लागि शुक्रबार आफूले नर्वेली राजदूतसँग कुरा गरेको र नर्वेले सकारात्मक जवाफ दिएको पनि मन्त्री त्रिपाठीले जानकारी दिएका छन्। मित्र राष्ट्रबाट अहिलेसम्म 2 अर्ब बराबरको स्वास्थ्य सामग्री नेपालले प्राप्त गरेको जानकारी दिँदै मन्त्री त्रिपाठीले थप मुलुकहरूले स्वास्थ्य सहायता उपलब्ध गराउन चाहेको समेत जानकारी दिए। साझेदारी र सहयोगको सन्दर्भमा दोस्रो लहर पश्चात नेपाल सरकारको आह्वान अनुसार चीन, स्पेन, स्विट्जरल्यान्ड, अमेरिका, बङ्गलादेश सरकार लगायतका विभिन्न संस्थाहरूबाट स्वास्थ्य सामग्री तथा उपकरणहरू सहयोग स्वरूप प्राप्त भएको छ। चीन सरकारबाट 2000 थान अक्सिजन सिलिन्डर, तिब्बत सरकारबाट 150 थान लिक्विड अक्सिजन ट्याङ्क, स्पेन सरकारबाट 15 भेन्टिलेटर, 10 अक्सिजन कन्सन्ट्रेटर र 1,24,000 एन्टिजेन किट लगायतका सामग्रीहरू, स्विट्जरल्यान्डबाट 11 लाख एन्टिजेन किट, 40 भेन्टिलेटर
र 10 अक्सिजन कन्सन्ट्रेटर लगायतका अन्य स्वास्थ्य सामग्रीहरू। बङ्गलादेश 10,000 रेमडेसिभिर औषधि प्राप्त भएको छ। सिङ्गापुरबाट 20 भेन्टिलेटर, PCR किट 1,24,000 लगायतका अन्य स्वास्थ्य सामग्री प्राप्त भएको छ। अमेरिकाबाट 5 लाख एन्टिजेन, PPE लगायतका स्वास्थ्य सामग्री प्राप्त भएको छ र थप आउने क्रममा रहेको छ। यसै गरी मन्त्री त्रिपाठीले नेपाल प्रवेश गर्ने 14वटा मुख्य नाकामा एन्टिजेन परीक्षण र स्क्रिनिङ टेस्ट गर्ने हेल्थ डेस्क स्थापना गरिएको जानकारी पनि दिएका छन्। यसैबीच मन्त्री त्रिपाठीले स्वास्थ्य सङ्कटकाल लगाउन विज्ञहरूले दिएको सुझावलाई सकारात्मक रूपमा लिएको बताएका छन्। राष्ट्रपति कार्यालयले कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश ल्याएको र स्वास्थ्य सङ्कटकाल लगाउन सकिनेदेखि युनिफाइड अस्पताल स्थापनासम्मका प्रावधान अघि सारेको छ। सोही अनुसार आजै काठमाडौँ जिल्ला प्रशासनले अध्यादेशमा उल्लेख भएका प्रावधानलाई कार्यान्वयन गर्दै निषेधाज्ञालाई कडाई गर्ने थप आदेश सार्वजनिक गरिसकेको छ। आजै स्वास्थ्य मन्त्री त्रिपाठीले आगामी 4 सातापछि सङ्क्रमणको गति घट्न सक्ने पनि बताएका छन्। अहिले फैलिएको नयाँ भेरिएन्ट सङ्क्रामक र घातक भएको बताउँदै मन्त्री त्रिपाठीले मानवीय आवत जावत भइरहेको र केही कार्यालय खुल्लै भएकाले पनि सङ्क्रमण घट्न नसकेको उल्लेख गरेका छन्। अहिले नेपालमा देखा परेको नयाँ भेरिएन्ट जसलाई B1.617.2 भेरिएन्ट मुख्य रूपमा फैलिएको देखिन्छ। यो पहिलेको भेरिएन्ट भन्दा बढी संक्रामक छ र घातक पनि छ। यसले नेपाली समाजलाई जुन ढङ्गले आक्रान्त पारेको छ, यस विषयमा अहिले कुल सक्रिय संख्या 1,15,547 रहेका छन्, जसमध्ये 1,08,198 जना र अस्पताल र संस्थागत आइसोलेसनमा 7,350 जना रहेका छन्। आइसियुमा 1,721 जना र भेन्टिलेटरमा 484 जना रहेको अवस्था छ। विगत एक हप्ताको तथ्याङ्क हेर्दा दैनिक औसत 8,300 नयाँ संक्रमितहरू थपिने गरेका छन्। व्यक्तिहरूको आवत जावतमा प्रभावकारी रूपमा नियन्त्रण नभएको र केही सेवा र कार्यहरू सुचारू रहेको हुँदा संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको हुँदा संक्रमण आगामी 4 हप्तामा क्रमशः घट्दै जान सक्ने देखिन्छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 1,15,000 पुगेको जानकारी दिँदै मन्त्री त्रिपाठीले जनस्वास्थ्यका मापदण्डलाई कडाइका साथ लागू गर्नुपर्ने सुझाव पनि अघि सारेका छन्। सरकारले कोभिड-19 को उपचारका लागि 157वटा अस्पताल छुट्याएको र 45 निजी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गरिएको पनि उनले जानकारी दिए। वैशाख महिनामा मात्रै उपचारका लागि 45 करोडको शोध भर्ना गरिएको समेत मन्त्री त्रिपाठीको भनाइ छ। नेपालमा कोरोना भाइरसको बढ्दो प्रभावका बीच सरकारलाई विभिन्न सङ्घ संस्था, दात्री निकायहरूले विभिन्न किसिमका स्वास्थ्य सामग्री सहयोग स्वरूप प्राप्त भइरहेको छ। तर ती स्वास्थ्य सामग्री कतिको गुणस्तरीय छन् भन्ने कुराको मूल्याङ्कन भने हुन सकेको छैन। अझ सहयोग स्वरूप प्राप्त हुने आकस्मिक सेवाका स्वास्थ्य सामग्रीको गुणस्तर, परीक्षण र कार्य सघनताको मूल्याङ्कन पनि गरिएको पाइँदैन। यसरी महामारीका बेला गुणस्तरहीन सामग्रीको प्रयोगले बिरामीको ज्यान नै जोखिममा पर्ने विज्ञहरू बताउँछन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। कोभिड-19 सङ्क्रमणको दोस्रो लहरसँगै यति बेला सङ्घीय राजधानी काठमाडौँ लगायत अधिकांश स्थानमा निषेधाज्ञा लगाइएको छ। यसले सर्वसाधारणको जनजीवन क्रमशः असहज बन्दै गएको छ। निषेध आज्ञाको तेस्रो हप्ता पुग्दै गर्दा कोरोना सङ्क्रमणको पहिचान दर र मृत्यु सङ्ख्या घट्न सकिरहेको छैन। सरकार कोरोना सङ्क्रमण कम गराउन लागिरहे तापनि त्यो सफल हुन सकिरहेको छैन। सरकारले कोरोना विरुद्धको खोपको लागि विश्व समुदायसँग सहायता मागिरहेको छ। यससँगै सरकारलाई विभिन्न सङ्घ संस्था, दात्री निकायले विभिन्न किसिमका स्वास्थ्य सामग्री सहयोग स्वरूप प्राप्त भइरहेको छ।
यसरी प्राप्त हुने स्वास्थ्य सामग्री आकस्मिक उपचार सेवाका लागि प्रयोग हुने र दैनिक व्यवहारमा प्रयोग हुने दुई प्रकारका छन्। सहयोग स्वरूप प्राप्त हुने आकस्मिक सेवाका स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण र कार्य सघनताको मूल्याङ्कन गएको पाइँदैन। महामारीको समयमा अभाव हुने यस्ता सामग्रीले तोकेभन्दा कम काम गर्यो वा गुणस्तरीय काम गरेनन् भने बिरामीको ज्यानै जोखिममा पर्ने देखिन्छ। यसमा सहयोग लिने निकाय चनाखो हुनुपर्ने यस क्षेत्रका विज्ञहरू बताउँछन्। काठमाडौँका विभिन्न ल्याबहरू र अस्पतालहरूमा परामर्शदाताको रूपमा काम गर्दै आएका बायोमेडिकल इन्जिनियर हरिराम दवाडीले आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग गरिने स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढिरहेको बताए। उनले पछिल्लो समय अभाव र आवश्यकताको अनाधिकृत रूपमा फाइदा उठाउँदै बजारमा भेन्टिलेटर, हाई फ्लो मेसिन र अक्सिजन कन्सन्ट्रेटर धेरै नक्कली आउन थालेकोले सचेत रहन पनि आग्रह गरे। नेपाल सरकारबाट चाहिँ जस्तै कसैले किनेर लिएर आउँछ भने पनि किनेर लिएर आइसके पछाडि अब डोनेसन गर्ने ठाउँमा पनि त्यसको सामान कस्तो हो त गुणस्तर, अब लगानी गर्नेले लगानी गरेर दिएको छ तर गुणस्तर कस्तो हो भनेर चाहिँ अहिलेसम्म गुणस्तर चेक गरेर दिइरहेको अवस्था छैन। जुन चाहिँ एउटा चाहिँ यो सामान दिँदा हुन्छ भन्ने खालेमा चाहिँ मान्छेले त्यसको आधारमा मात्रै टेकेर गरेको छ। त्यो इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईँको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईँको चाहिँ जस्तै ISO-C सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्मेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन् हैन, र त्यसलाई चाहिँ अहिलेसम्म गरिरहेको अवस्था छैन। त्यसलाई चाहिँ सरकारले पनि लिँदाखेरि मैले कस्तो किसिमको चाहिँ गुणस्तरको भेन्टिलेटर, एनेस्थेसिया, हाई फ्लो नेजल क्यानुलादेखि लिएर गरेर जुन अहिले कोभिड आइसियुमा युज हुने उपकरणहरूदेखि लिएर गरेर पल्स अक्सिमिटरदेखि सबै चिजहरू कस्तो मैले लिएर आइरहेको छु र कस्तो दिइरहेको छु भन्ने चाहिँ एउटा चाहिँ क्वालिटीको चाहिँ चेक गर्न जरुरी इच्छा छ। त्यस्तै मेडिकल स्वास्थ्य सामग्री तथा उपकरण बिक्री वितरण गर्दै आइरहेका व्यवसायीहरूले पनि सामग्री उपकरण खरिद गर्न प्रयोग गर्नु पूर्व धेरै विचार गर्नुपर्ने र अध्ययन गरेर मात्रै निर्णय लिन आग्रह गरेका छन्। स्वास्थ्य सामग्री तथा उपकरण बिक्री गर्दै आएका व्यवसायी र रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालका अध्यक्ष सुरेश घिमिरेले कोरोना सङ्क्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपकरणको लागि प्रयोग हुने उपकरणको खरिद तथा प्रयोगले व्यक्तिहरूको ज्यानै जोखिममा पर्ने थालेको बताए। उनले प्राविधिक ज्ञानसहित प्रयोग गर्नुपर्ने उपकरणहरू घर घरमा प्रयोग हुनका साथसाथै बजारमा नक्कली सामानको बिक्री वितरण बढेको पनि बताए। नियमनकारी निकाय भनौँ न भने पनि हाम्रो डिफाइन्ड छैन। स्वास्थ्य मन्त्रालयले गर्ने हो तर उनीहरूको चाहिँ डिफाइन्ड उसले गर्न सकेका छैन। अब चाहिँ हामीले कसरी गर्ने? अब कम्पनी लिस्टिङ गरौँ भने त पनि गर्न सकेका छैन। कमसेकम यो कम्पनीको चाहिँ यो क्वालिटी ठिक छ, यो चाहिँ इम्पोर्ट गर्न पाइन्छ भनेर भन्ने स्थिति भएको भएदेखि त्यही कम्पनीको मात्रै इम्पोर्ट गर्न दिने सिस्टम गरेदेखि हुन्थ्यो। तर यो क्वालिटीमा चाहिँ धेरै चाहिँ प्रब्लम आइरहेछ। यसैबीच बजारमा छ्याप्ती कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आकस्मिक सेवा उपचारमा प्रयोग हुने उपकरण स्वास्थ्य सामग्री मन्त्रालयले तोकेभन्दा मापदण्ड बाहेक नकिन्न र प्रयोग नगर्न अनुरोध गरेका छन्। मन्त्रालयले उपकरण सामग्री सहयोग लिँदा पनि तोकिएको मापदण्डभित्र परेको मात्रै लिने नीति रहेको अधिकारीले बताए। हामी कसैले पनि स्वास्थ्य मन्त्रालयले बनाएको एकद्वार प्रणालीभन्दा फरक तरिकाले नेपालमा सामग्री ल्याउने, त्यही सामग्री हामीले बेच्ने अथवा किन्ने र कुनै निकायलाई हामीले अनुदान दिने कामहरू नगरौँ। त्यसो गर्दाखेरि त्यसले हामीले तोकेका स्पेसिफिकेसन भन्दा फरकका सामग्रीहरू हामी कहाँ अस्पतालसम्म पुग्ने अवस्था हुन सक्छन्। यसले हामीले खोजे अनुसारको लगानी गरेको हिसाबले खोजे अनुसारको प्रतिफल नपाउने अवस्था हुन सक्छ। पछिल्लो समय मित्र राष्ट्र चीनबाट आयात गरिएको तथा विभिन्न सङ्घ संस्थाले सहयोग हस्तान्तरण गरेका चीनमा निर्माण भएका स्वास्थ्य सामग्री उपकरणमा गुणस्तर कायम हुन नसकेको पाइएको छ। विश्व बजारमा चीनको निर्माण उत्पादन भएका आकस्मिक स्वास्थ्य उपचार तथा सेवामा प्रयोग हुने उपकरणलाई त्यति राम्रो मानिएको पाइँदैन। नेपालमा कोरोना संक्रमण बढ्दै गएको प्रसङ्गमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि ल्याएको अध्यादेशको पालना गर्न सर्वसाधारणमा अपिल गरेको छ।
अध्यादेश पालना नगरेमा वा पालना गर्न अवरोध पुर्याएमा 1 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुने पनि प्रशासनले जनाएको छ। यस्तै नेपाल राष्ट्र बैंकले सोमबार एक सूचना जारी गर्दै बैंक तथा वित्तीय संस्थामा पनि कडाई गरेको छ। राष्ट्र बैंकले सीमित शाखा मात्र खोलेर अर्थात् आलो पालो रूपमा संस्था सञ्चालन गर्न निर्देशन दिएको छ। हेरौँ यो रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि ल्याएको अध्यादेशको पालना गर्न सर्वसाधारणलाई अपिल गरेको छ। अध्यादेश पालना नगरेमा वा पालना गर्न अवरोध पुर्याएमा 1 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुने पनि प्रशासनले जनाएको छ। प्रशासनले सोमबार एक सूचना जारी गर्दै कोभिड-19 रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउन सरकारले ल्याएको अध्यादेश अनिवार्य पालना गर्न सर्वसाधारणलाई अपिल गरेको हो। प्रशासनले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 को प्रावधानको पालना नभए कानुन अनुसार कारबाही हुने चेतावनी पनि दिएको छ। अध्यादेश बमोजिम जारी भएका मापदण्डको पालना सबैले गर्नुपर्ने र पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने पनि प्रशासनले जनाएको छ। यसैगरी अध्यादेश बमोजिम कसैले कुनै काम गर्न बाधा अवरोध सिर्जना गर्न नहुने र गरेको पाइएमा त सजायको भागीदार हुनुपर्ने पनि सार्वजनिक सूचनामा उल्लेख छ। यसैगरी सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्था पनि अब सीमित शाखामा मात्र सञ्चालन हुने भएका छन्। नेपाल राष्ट्र बैंकले सोमबार एक सूचना जारी गर्दै सीमित शाखा मात्र आलोपालो सञ्चालन गर्न निर्देशन दिएको हो। कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यानमा राख्दै लगाइएको निषेधाज्ञाको समयमा थप जोखिम भएको र भिडभाड कम नभएको जस्ता गुनासोपछि राष्ट्र बैंकले इजाजत प्राप्त क, ख, ग, घ वर्गका बैंक तथा वित्तीय संस्थालाई सीमित शाखाबाट आलोपालो सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। सूचना अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लामा लगाइएको निषेधाज्ञाको समयमा वाणिज्य बैंकले काठमाडौँमा 3, विकास बैंकले 2 र फाइनान्सले एउटा मात्र शाखा खोलेर सेवा दिनुपर्ने जनाइएको छ। ललितपुरमा वाणिज्य बैंकले 2, भक्तपुरमा 1 तथा विकास बैंकहरू र फाइनान्स कम्पनीले ललितपुर र भक्तपुरमा 1 शाखा खोलेर सेवा प्रवाह गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। अत्यावश्यक सेवाका लागि बन्द रहेको शाखाको सम्पर्क व्यक्तिको नम्बर र सेवा प्राप्त गर्न सकिने वैकल्पिक शाखा र शाखा खुल्ला रहने समयको जानकारी समेटिएको सूचना बैंकले वेबसाइटमा दैनिक प्रकाशन गर्नुपर्ने पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। समाचारको अन्त्यमा एउटा पुनः आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 10 महिना अवधिमा 11 खर्ब 45 अर्ब 63 करोड 4 लाख 23 हजार व्यापार घाटा भएको छ। यद्यपि साउनदेखि वैशाखसम्म नेपालले 13 खर्ब 62 अर्ब 58 करोड 59 लाख 35 हजार वैदेशिक व्यापार गरेको र निर्याततर्फ 10 वर्ष अघिको 1 खर्ब बढीको निर्यात लक्ष्य चालु आर्थिक वर्षको 10 महिनामै हासिल गर्न सफल भएको पनि भन्सार विभागले जनाएको छ। हेरौँ पुरा समाचार। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 10 महिना अवधिमा 11 खर्ब 45 अर्ब 63 करोड 4 लाख 23 हजार व्यापार घाटा भएको छ। गत वर्षको सोही अवधिमा 9 खर्ब 43 अर्ब 7 करोड 30 लाख मात्र घाटा भएको थियो। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म नेपालको 13 खर्ब 62 अर्ब 58 करोड 19 लाख 35 हजार वैदेशिक व्यापार रहेको छ। यस अवधिमा 12 खर्ब 54 अर्ब 11 करोड 1 लाख 79 हजार वस्तु तथा सेवा आयात भएको छ। निर्यात भने 1 खर्ब 8 अर्ब 47 करोड 97 लाख 56 हजार भएको छ। नेपालले निर्यातको लक्ष्य 10 वर्षपछि सफलता पाएको हो। 10 वर्ष अघि नै 1 खर्बको निर्यात लक्ष्य राखे पनि चालु आर्थिक वर्षको 10 महिनामै सफलता मिलेको हो। भन्सार विभागका अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 21% बढेको छ। व्यापार घाटा बढे पनि निर्यात 32%ले बढेको छ। आयात 22%ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार कुल वैदेशिक व्यापारमा आयात हिस्सा 92.04 र निर्यात 8% छ। सबैभन्दा ठुलो व्यापार घाटा भारतसँग रहेको छ। 10 महिनामा भारतसँग मात्र 7 खर्ब 36 अर्ब 30 करोड 32 लाख 85 हजार बराबर व्यापार घाटा रहेको छ। भारतबाट 8 खर्ब 15 अर्ब 63 करोड आयात हुँदा 79 अर्ब 32 करोड 34 लाख बराबर मात्र निर्यात भएको छ। भारतपछि चीनसँग 1 खर्ब 82 अर्ब 29 करोड व्यापार घाटा रहेको छ। चीनतर्फ चालु आर्थिक वर्षमा 89 करोड 76 लाख 26 हजारको मात्र निर्यात भएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।